यो अस्पतालले एउटा संवेदनशील र ऐतिहासिक परिस्थितिमा स्थापना भएर जुन सेवा नेपालीहरूको बीचमा गर्दै आएको छ यो एकदमै प्रशंसनीय सराहनीय र उदाहरणीय छ भन्ने लाग्दछ। त्यसैले स्थापना गर्ने पूर्वजहरू अग्रजहरू सहयोगीहरू र पूर्व विकास समितिका सबै सदस्यहरूलाई पनि म यो बेलामा सम्झना चाहन्छु। सबैप्रति म आभार र कृतज्ञता पनि व्यक्त गर्दछु। नेपालको स्वास्थ्यको स्थितिको बारेमा मैले भनिरहनु पर्दैन, यहाँ स्वास्थ्य मन्त्रालयका वरिष्ठ पदाधिकारीहरू र वरिष्ठ चिकित्सकहरू र सबै विज्ञहरू हुनुहुन्छ। यसमा सबैलाई जानकारी भएकै कुरा हो कि स्वास्थ्यमा हामीले निकै ध्यान दिनुपर्ने अवस्था छँदैछ। तर केन्द्रीय अस्पतालको रूपमा यो प्रसूति गृहले जुन सेवा गरेको छ र जिल्ला तहसम्म यसको जुन सेवा विस्तार गर्नुपर्नेछ त्यसमा भने केही अवश्य पनि हामीले सरकारले ध्यान पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ। हाम्रो बजेटको पक्षलाई हेर्दाखेरि हाम्रो जति बजेट यो क्षेत्रमा खर्च भइरहेको छ त्यसको प्रतिफल आएको छ कि छैन एउटा हामीले ध्यान दिनुपर्ने कुरा त्यो छ भने आवश्यकता अनुसारको बजेट स्वास्थ्य क्षेत्रले त्यसमा पनि मातृ शिशु कल्याण क्षेत्रले प्राप्त गर्न सकेको छ कि छैन भन्ने विषयमा पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता रहेको छ।